Sponsored by US Niketan College, committed for excellence in education. Lakshmi Steel, Nepal में guaranteed #1 quality. Accuracy, balance, credibility यो हो ABC टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो हट न्यूज एक्सप्रेस। नो ब्रेक, नो एड, हामी ब्रेक लिँदैनौं र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर। ABC समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। हट न्यूज एक्सप्रेस। सुरु गरौं हट न्यूजबाट। कांग्रेस र एकीकृत माओवादी बीच आन्दोलन र संघर्षबाट हासिल उपलब्धि संस्थागत गर्ने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान बसेको बैठकमा विगतका उपलब्धि संस्थागत गर्न संविधान निर्माणलाई सघाउ पुर्याउन दुई दलबीच सहमति भएको हो। भेटवार्तामा 30 दलीय मोर्चाबाट सञ्चालित आन्दोलन र संविधान निर्माणका विषयमा छलफल भएको थियो। बैठकपछि एकीकृत माओवादी महासचिव कृष्णबहादुर महराले सत्तापक्षीय दलको अग्रसरतामा संविधान सभा बैठक 7 दिनका लागि सारेकाले आफूहरूले 3 दिनको आम हडताल फिर्ता लिएको बताउनुभयो। महासचिव महराले चैत 30 गतेका लागि बोलाइएको संविधान सभाको निर्धारित बैठक अगाडि नै सहमति कायम होस् भन्ने मनसायले वार्ता प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। वार्ता र सहमतिको अग्रसरता प्रधानमन्त्री सुशील कोइरालाले लिनुपर्ने एकीकृत माओवादीको भनाइ छ। एकीकृत माओवादीले हिजोको बन्दमा पक्राउ परेका बन्दकर्तालाई बिना शर्त रिहाई गर्न प्रधानमन्त्रीलाई आग्रह समेत गरेको छ। कांग्रेस प्रवक्ता दिलेन्द्र प्रसाद बडोले आपसी वार्ता र सहमतिबाटै संविधान निर्माण होस् भन्ने उद्देश्यले वार्ता थालिएको बताउनुभयो। संविधानका विवादित अन्तर्वस्तुका विषयमा शीर्ष नेताहरू गम्भीर भएर छलफल भए सहमति हुने नेताहरूले बताएका छन्। एबीसी टेलिभिजनको एबीसी वाचसँग बुधबार कुरा गर्दै नेपाली कांग्रेस र एकीकृत माओवादीका नेताले शीर्ष नेताका बीचमा माघ 5 को प्रस्तावमा छलफल गरी निष्कर्षमा पुग्नुपर्ने धारणा राखेका हुन्। नेपाली कांग्रेसका सभासद रामहरि खतिवड़ाले अर्को प्रस्ताव नआउन्जेलसम्म सत्ता पक्षले पेश गरेको 9 बुँदे प्रस्ताव नै संविधान निर्माणको उत्तम विकल्प भएको दावी गर्नुभयो। वहाँले ठूला दल नेपाली कांग्रेस र एमालेले सर्वसहमतिबाट तयार पारेको 9 बुँदे सहमति नै अन्तिम विकल्प भएको भन्दै नभएमा माघ 5 को विकल्पमा शीर्ष नेताका बीचमा सहमति हुनुपर्ने बताउनुभयो। वहाँले 58% समानुपातिकबाट स्थिर सरकार नहुने भन्दै संहिता मात्र विकासको आधार नभएको बताउनुभयो। एकीकृत माओवादीका सभासद गणेश मानपुनले केन्द्रीकृत सत्ताले स्थानीय स्तरमा विकास हुन नसक्ने भन्दै संहिता अनिवार्य भएको बताउनुभयो। पुनले 58% समानुपातिक पद्धति भएमा मात्र सबै क्षेत्रको सहभागिता हुने बताउनुभयो। वहाँले सत्ता पक्षले सहमति गरेर संविधान निर्माण गर्नै नचाहेको आरोप समेत लगाउनुभयो। अहिले दलहरूबीच शासकीय स्वरूप, राज्य पुनर्संरचना, निर्वाचन प्रणाली र न्याय प्रणालीमा सहमति जुट्न नसक्दा संविधान निर्माण र राजनीतिक अन्यल बढेको छ। शाखा कार्यालय विस्तारको विषयलाई लिएर रौतहट सदरमुकाम गौरमा जारी आम हडताल बुधबार 8औं दिन पनि कायमै रहँदा जनजीवन कष्टकर बन्दै गएको छ। सरकारले शाखा कार्यालय विस्तारको निर्णय फिर्ता लिए पनि उद्योग वाणिज्य संघको नेतृत्वमा 7 सूत्रीय माग राखेर आन्दोलन जारी राखेकोमा संघका प्रतिनिधि र जिल्ला स्थित सुरक्षा प्रमुखहरूसँग मंगलबार वार्ता गरेका थिए। यसैबीच आफूहरूको अनुपस्थितिमा भएको वार्ताको औचित्य नहुने भन्दै 30 दलीय मोर्चाको जिल्ला स्थित नेताहरूले बुधबारदेखि आन्दोलनको नेतृत्व अग्रसर भएका हुन्। सदरमुकाम गौरभन्दा बाहिर रहेका जिल्ला कार्यालयहरूको स्थापना, सशस्त्र प्रहरीको भ्यानको ठक्करबाट मृत्यु भएका रामाशिष ठाकुरलाई शहीद घोषणा तथा आन्दोलनको क्रममा घाइते भएकाहरूको क्षतिपूर्तिको व्यवस्था लगायत 6 बुँदे माग राख्दै बुधबार पनि रौतहटमा प्रदर्शन जारी छ। बन्दका कारण गौर, गरुडा, गंगा पिपरा, सुखदेव चौक, शिवनगर, कटहरिया लगायतका बजार खुलेका छैनन्। विद्यालयमा पठन पाठन ठप्प छन् भने 5 दिनअघि प्रहरी भ्यानको ठक्करबाट मृत्यु भएका ठाकुरको शव अझै जिल्ला अस्पताल गौरबाट उठ्न सकेको छैन। मृतक ठाकुरकी श्रीमती भगवतिया देवी र बुहारी चिन्ता देवीको अवस्था दयनीय बनेको प्रहरीले जानकारी दिएको छ। त्यसै समाचार सम्प्रेषणका क्रममा पत्रकारमाथि प्रहरी प्रशासनले गरेको दुर्व्यवहारको छानबिन गर्न काठमाडौँ
क्षेत्रबाट गौर पुगेको टोलीले बुधबार सोधपुछ गरेको छ। अब पालो हट रिपोर्टको। Hot News Express. संविधान निर्माण सहमतिमै गर्नेबारे प्रमुख दलका नेताहरूको वक्तव्य मिल्दोजुल्दो आउँछ। औपचारिक अनौपचारिक सभा समारोहहरूमा उनीहरू सहमतिलाई नै प्राथमिकतामा राखिएको भन्ने पुरानै अलाप दोहोरिन्छन्। तर उनीहरूले गरेको भाषण जस्तो सहज किसिमले संविधान निर्माण सम्भव देखिएको छैन। Hot News Express. बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी भएका प्रमुख दलका नेताहरूको भनाइ सुन्दा संविधान निर्माणमा अनुमान गरिए जति समस्या छैन। उनीहरूको भनाइको निष्कर्ष सहमति नै एकमात्र उत्कृष्ट विकल्प हो भन्ने थियो। तर यो भनाइलाई कार्यान्वयन गर्ने बारेमा भने फेरि तिनै दलहरूका बीचमा विगतदेखि जे विवाद उठ्दै संविधान निर्माण कार्य भाँडिएको छ त्यही विषयले निरन्तरता पाउने देखिन्छ। एउटै मञ्चमा जम्मा भएका कांग्रेस, एमाले र एकीकृत माओवादीका जिम्मेवार नेताहरूको भनाइमा सहमति संविधान नै प्रमुख आवश्यकता हो। तर सहमतिका लागि उनीहरूले राखेका अडान भने एक अर्काका निम्ति कुनै पनि हालतमा स्वीकार्य नहुने किसिमको छ। एमाले उपाध्यक्ष भीम रावल त एकीकृत माओवादी र पहिचानवादी मोर्चाले अघि सारेको पहिचानमा आधारित संघीयतालाई जातीय संकीर्णताको संज्ञा दिन पनि पछि पर्दैनन्। उहाँहरू संकीर्ण जातीयताको कुरा गर्नुहुन्छ, देशको दीर्घकालीन स्वाधीनता, हाम्रो राष्ट्रिय अखण्डता र अस्मितासँग बेमेल हुने कुरा गर्नुहुन्छ। त्यसै कारणले गर्दा सहमति हुन नसकेको हो। अब सहमति के गरेर हुन्छ भन्ने जुन विषय छ, मैले अघि भने हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, विगत आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने, यी दुईटा कुरा गर्ने र नेपाली जनताको एकता नटुटोस्, हाम्रो राष्ट्रिय अखण्डता र स्वाधीनतामा कुनै आँच नहोस् भन्ने कुरामा उहाँहरू हृदय खोलेर आउनुहुन्छ भने सहमति तुरुन्तै भइहाल्छ। एमाले उपाध्यक्ष रावलको भनाइलाई लक्षित गर्दै एकीकृत माओवादीका सचिव टोपबहादुर रायमाझी भने पहिचान र संघीयताको मुद्दा विगतका क्रान्ति र विद्रोहहरूको उपलब्धि हो भन्छन्। समस्या पहिचान र संघीयतामा नभएर 5 जिल्ला र नेताहरूको निर्वाचन क्षेत्रको अडानका कारण भएको उनको ठहर छ। माओवादी पनि सहमति र प्रक्रियाको विरोधी होइन। सहमति भइसकेका कुराहरूलाई स्वीकार गर्ने, असहमतिका विषयहरूलाई सहमति अधिकतम सहमति गरेर प्रक्रियामा लगाएर हल गर्ने, यो दुईटी चिज महत्त्वपूर्ण हो। प्रक्रिया पनि महत्त्वपूर्ण हो, सहमति पनि महत्त्वपूर्ण हो। माथिबाट नेतृत्व गर्ने कि एउटा नेताले एउटा जिल्ला समातेर बस्ने, निर्वाचन क्षेत्र समातेर बस्ने, अड्काउने, यो कारणले अड्किया छ। कांग्रेस एमालेको भनाइमा जातीय राज्य कुनै पनि हालतमा स्वीकार्य नहुने र एकीकृत माओवादीले जातीय पहिचानको विषय छाड्दा संविधान सभाको औचित्य नै समाप्त हुने जिकिर दोहोर्याउने परिपाटीले मुलुकको संविधान निर्माण ठप्प बन्दै आएको छ। तर संविधान सभाको औचित्य नै समाप्त भएको जिकिर गर्ने नेकपा माओवादीका सचिव देव गुरुङ भने अब संविधान सभा भङ्ग गरेर सबै सरकारवालाहरूको भेला मार्फत संविधान निर्माण प्रक्रियामा सहमति खोज्नुपर्ने आवश्यकता रहेको सुझाउँछन्। अन्तर्वस्तुमा सबै सहमति त चाहिँ सम्भव भएन चाहिँ, त्यसकारण सहमति हुँदा राम्रो हुने थियो तर भएन। तर पनि चाहिँ प्रक्रियामा सहमति गरौँ भनेर भनेका थियौँ, तर प्रक्रियामा सहमति हुनु भएन उहाँहरू चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब संविधान सभा चाहिँ फेल हुने प्रक्रियाबाट चाहिँ गयो। त्यसो भएको हुनाले अब संविधान सभाबाट सम्भव छैन। त्यसैले संविधान सभाको च्याप्टरलाई चाहिँ संविधान निर्माण गर्ने भनेर जो भनेको छ त्यो च्याप्टरलाई डिजल्भ गर्नुहोस्। डिजल्भ गरेर सबै दलहरूको बीचमा ओनरसिप दिने टाइपको मोडेलबाट जाउँ। सबै जाति, समुदाय, उत्पीडित वर्ग, क्षेत्र र लिङ्गका लागि पहुँच स्थापित गर्ने र समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गरिनुपर्ने भन्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी भने जातीय अधिकारलाई सम्बोधन गरेर पनि पहिचानमा आधारित संघीयता कुनै पनि हालतमा बन्न नदिने जिकिर गर्छन्। यो देशमा कति जाति छन्, ती सम्पूर्ण जातिको जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व सुनिश्चित गरौँ। उनीहरूका प्रतिनिधित्व, पहुँच, प्रतिष्ठा कसरी कायम गर्न पर्यो, भोलि उनीहरूका आर्थिक सामाजिक उत्थानको निम्ति छुट्टै क्लस्टर चाहिँ बनाएर तिनीहरूलाई चाहिँ आर्थिक सामाजिक रूपान्तरण, शैक्षिक, ऐतिहासिक र सांस्कृतिक विकास त्यति मात्र होइन, शिक्षा र स्वास्थ्यको निम्ति राष्ट्रले अलग लगानी गर्ने आंशिक रूपमा विकसित गर्न सकिन्छ। तर 125 वटा भाषाभाषी, 125 वटा जात-जाति, 123 वटा भाषाभाषी बोलिने र विभिन्नताको बीचमा अभिन्न बसेर भएर बसेका हामी नेपाली
विविधताको एकता एक भएर बसेको नेपाली जातीय राज्य हुँदैन। सुन्दा ठिकै जस्तो र कुरा मिले जस्तै लाग्ने बोल्छन् दलका नेताहरू। अझ सत्तासीन काङ्ग्रेस एमालेका नेताहरूको कुरो त सहमतिका लागि कति पनि समय नलाग्ने किसिमको हुन्छ। मानव सभा समारोहबाट निस्किए लगत्तै उनीहरू प्रतिपक्षसँग वार्तामा बस्छन् र सहमति गरिहाल्छन्। तर यथार्थ त्यस्तो छैन। बोली जस्तै व्यवहार भइदिएको भए अहिले होइन पहिलो संविधान सभाबाटै नेपाली जनताले संविधान प्राप्त गरिसक्थे। सहमतिका आधारमा पहिचानसहितको संहिताको पक्षमा 30 दलीय मोर्चा बनाएर आन्दोलन र वार्ता दुवै गरिरहेको एकीकृत माओवादी पनि आन्दोलन सशक्त बनाउने र फेरि त्यसबाट आफै फिर्ता हुने गतिविधि दोहोऱ्याइरहेको छ, जसले गर्दा प्रमुख दलहरूको गतिविधि र व्यवहार नै आपसमा बाजिएका मात्रै छैनन्। उनीहरूको यस किसिमको गतिविधिले संविधान निर्माणको महत्त्वपूर्ण कार्यभार अरू अन्यल र अनिश्चित बन्दै गएको छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर कमल देवान, काठमाडौँ। Hot News Express. एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा संविधान आधारमा पहिचान सहितको संघीय संविधान बनाउनु पर्ने भन्दै आन्दोलनमा उत्रिएको छ। पहिलो चरणको आन्दोलन पूरा गर्दै मोर्चाले दोस्रो चरणमा आम हडताल गरेको थियो। सत्तापक्षीय दल कांग्रेस र एमाले भने आन्दोलन दबाउन सुरमा देखिएका थिए। यसकारण पछिल्लो आन्दोलनमा प्रहरी हस्तक्षेप निकै बढेको थियो। Hot News Express. भोजपुर की प्रतिमा राई यति बेला काठमाडौँ कीर्तिपुर अस्पतालको आकस्मिक कक्षमा जीवन मरणको दोसाँधमा छिन्। 30 दलीय मोर्चाले चैत 24 गतेदेखि 26 गतेको लागि आह्वान गरेको आम हडतालको पूर्व सन्ध्या चैत 23 गते साँझ भोजपुर सदरमुकाम भोजपुर बजारमा निकालिएको मसाल जुलुसमा सहभागीलाई प्रहरीले हस्तक्षेप गरी कुटपिट गर्दा राई अचेत भएकी थिइन्। मसाल बालेर नारा लगाउँदै अगाडि बढेकी उनको मसाल खोसेर प्रहरीले उनलाई जलाएपछि कम्मर मुनिको भाग जलेको छ। गम्भीर घाइते उनको भोजपुरमा उपचार हुन नसकेपछि उनीसहित 4 जनालाई मंगलबार हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। घाइते मध्ये बोजेन्द्र राई, श्याम राई र अशोक राईको अहिले त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बोजेन्द्रको आँखा र श्याम र अशोकको अनुहारमा गहिरो चोट लागेको उपचारमा संलग्न चिकित्सक रमेश आचार्यले जानकारी दिए। एकजना महिलाको चाहिँ पोलेको अवस्था थियो, गोडामा हो थियो। त्यो चाहिँ हाम्रो यहाँ बेड नभएको कारणले हामीले अर्को अस्पताल पठायौँ कीर्तिपुर, हैन। अरू 3 जना जो यहाँ हुनुहुन्छ उहाँहरूको चाहिँ खासै त्यस्तो चोटको हिसाबले सिरियस चोट छैन, उहाँहरू खतरा मुक्त नै हुनुहुन्छ। तर चोट चाहिँ उहाँहरूको खास गरी अनुहारमा टाउकोमा चोटहरू छ। तर सिटी स्क्यानहरू सबै गरेर हेर्यौँ, भित्री चोट चाहिँ छैन। चिकित्सक आचार्यको अनुसार शिक्षण अस्पतालमा रहेका 3 जना खतरा मुक्त छन्। प्रशासनले नियोजित रूपमा घटना घटाएको घाइतेले आरोप लगाएका छन्। घाइते बाजेन्द्र राईले शान्तिपूर्ण विरोधमा सहभागी हुन पाउने नागरिकको अधिकार हनन गर्दै योजनाबद्ध रूपमा आक्रमण भएको बताए। एउटा लाग्छ त्यो जुन घटना घट्यो त्यो घटनालाई चाहिँ अहिलेसम्म हामीले हेर्दाखेरि एक सुनिश्चित ढङ्गले त्यो घटना घटाइएको भन्ने लाग्छ। किनभने अन्य जिल्लामा त्यस्तो घटना चाहिँ अब 75वटा जिल्लामा घट्नुपर्ने होइन, अथवा इभन मानव भोजपुरको छिमेकी जिल्लाहरू खोटाङमा, धनकुटामा, सङ्घसभामा त्यस्तो घटना नघटिरहेको अवस्थामा एक्कासी अब त्यो हाम्रो शान्तिपूर्वक जुलुस थियो होइन, शान्तिपूर्ण जुलुस थियो जुन चाहिँ एउटा प्रजातन्त्रमा होइन, लोकतन्त्रमा त्यस्तो किसिमको नारा जुलुस गर्न पाइन्छ र त्यो कार्यक्रम भइरहेको अवस्थामा चाहिँ प्रहरीबाट हस्तक्षेप भएको हामीले महसुस गऱ्यौँ र यो घटना घट्यो। घाइते आन्दोलनकारीले प्रहरी दमनबाट आफूहरू कति पनि विचलित नभएको जिकिर गरेका छन्। बाजेन्द्रले पहिचानको लागि आन्दोलनमा होमिएको बताउँदै प्रहरी दमनले आफूहरूको मुद्दालाई कमजोर बनाउन नसक्ने बताए। उनले जति दमन भयो त्यति नै आन्दोलन उठ्ने दाबी गरे। जति यस्तो किसिमको हामीमाथि दमन गर्छन् होइन, त्यति आन्दोलन चाहिँ चर्किन्छ भन्ने कुरा त अब स्वयं उहाँहरू सरकारमा हुनुहुन्छ, विशेष अहिले काङ्ग्रेस र एमाले पार्टी सरकारमा हुनुहुन्छ, सत्ता चलाइरहनु भएको छ र उहाँले पनि 62-63 जना आन्दोलनमा यस्तै किसिमको आन्दोलन गरिरहँदाखेरि अब अहिलेको भूपू राजा भनौँ न, भूतपूर्व राजा ज्ञानेन्द्र उहाँ कहाँ पुग्नुभयो होइन, उहाँको स्थिति के छ भन्ने कुरा उहाँले पनि हेक्का राख्नुपर्छ जस्तो लाग्छ। यसैगरी एकीकृत माओवादी अध्यक्ष प्रचण्डले बुधबार त्रिवी शिक्षण अस्पतालमा पुगी घाइतेको स्वास्थ्य स्थितिबारे जानकारी लिएका छन्। क्यामेरामा विपिन श्रीवास्तवको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, शिक्षण अस्पताल, काठमाडौँ। Hot News Express.
वैदेशिक रोजगारी मुलुकको आर्थिक मेरुदण्ड हो, तर बिचौलियाका कारण वैदेशिक रोजगारी कलंकित बन्दै गएको छ। रोजगारदाता मुलुकले निशुल्क कामदार माग गरे पनि कामदारबाट मेन पावर कम्पनीले मोटो रकम असुल्दै आएका छन्। नेपाली कामदारका लागि तेस्रो ठूलो र आकर्षक वैदेशिक गन्तव्य मुलुक कतारले भने निशुल्क दक्ष अर्धदक्ष कामदार लैजाने र कामदारबाट रकम असुल्ने मेन पावर कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्ने जनाएपछि नेपाली कामदार हर्षित भएका छन्। Hot News Express. वैदेशिक रोजगारीमा कतार जाने नेपालीबाट अतिरिक्त रकम असुल्ने रोजगार व्यवसायलाई अनुगमन गर्नका साथै कालो सूचीमा राख्न नेपाल कतार बीच सहमत भएको छ। कतारका श्रम तथा सामाजिक मामिला मन्त्री डाक्टर अब्दुल्ला बिन सलिह अल खुलाफी र श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ नेतृत्वको टोलीबीच काठमाडौँको सोल्टी होटलमा सम्पन्न द्विपक्षीय वार्तामा यस्तो सहमति भएको हो। वैदेशिक रोजगारीमा कतार जाने नेपाली कामदारबाट अतिरिक्त रकम असुल्ने रोजगार व्यवसायलाई नेपाल र कतार सरकारले कडा कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कतारले आप्रवासी कामदारको सुरक्षा, बीमा, उपयुक्त कार्यस्थलका साथै सामाजिक सुरक्षासँग सम्बन्धित सबै विषयमा ध्यान दिने तथा सरकारले हालै आप्रवासी कामदारका समस्या सम्बोधन गर्न कानून संशोधन गरेको जानकारी वार्तामा दिएको श्रम तथा रोजगार राज्यमन्त्री गुरुङले जानकारी दिए। वार्तामा नेपालले कतारमा कार्यरत नेपाली कामदारको सुरक्षाको प्रत्याभूति, दक्ष एवं व्यावसायिक श्रमिक लिन तथा उनीहरूलाई कार्यस्थलमा जानुअघि पूर्व अभिमुखीकरण तालिम दिन र वैधानिक कागजपत्र नभएकालाई प्रायोजक परिवर्तन लगायत समस्यामा परेकालाई सहयोग गर्न अनुरोध गरेको मन्त्री गुरुङले जानकारी दिए। कतारमा काम गर्न जाने नेपाली कामदारले बिना खर्चमा जान पाउने व्यवस्था गर्ने यो सम्बन्धमा कुरा गरियो। र 2 मा कतारमा कामदार पुगेपछि काम गर्न जानु पठाउनु अघि रोजगारदाताले कामदारले गर्नुपर्ने कामको प्रगति, पाउने सेवा सुविधा, कम्पनीको नियमहरू, कतारमा पालन गर्नुपर्ने नियम, कानून र आचार संहिताको बारेमा ओरिएन्टेसन दिनुपर्ने। 3 मा कतारमा पुगेपछि कामदारले सम्झौता बमोजिम पाउनुपर्ने ओभरटाइम, उपयुक्त वासस्थान र व्यवसायजन्य सुरक्षाको सम्बन्धमा सुनिश्चित गर्नुपर्ने। नम्बर 4 मा कतारमा प्रवेश गरेपछि करार अवधिमा कामदारको जीवन बीमा, लाइफ इन्सुरेन्स र पूर्णकालीन हेल्थ इन्सुरेन्स हुनुपर्ने। 5 मा कतारमा काम गर्न गएका नेपाली कामदारहरूको सेवा र स्वास्थ्यको सुरक्षा हुनुपर्ने। 6 मा नेपालबाट कतारको लागि स्किल वर्करको माग बढाउन सकिने र कामदारको सिप अभिवृद्धिको लागि द्विपक्षीय सहयोग गर्ने। 7 मा घरेलु कामदारको सम्बन्धमा एमओयू गरी संस्थागत रूपमा पठाउने नेपाल सरकारको तयार रहेको। बैठकमा कतारी प्रतिनिधिमण्डल प्रमुख डाक्टर खुलाफीले नेपालको अनुरोधप्रति कतारी प्रतिनिधिमण्डलले सकारात्मक जवाब दिएको तथा कामदारको तलब, भत्ता र उनीहरूको बैंक खातामा जम्मा गर्ने प्रावधान रहेको जानकारी दिए। You know, we have almost 377,000 of Nepalese citizens as our worker guests in Qatar, helping us build our country, build our mega project, and hopefully soon we'll be building our 2022 World Cup stadiums as well. We have discussed with His Excellency the Minister the bilateral relations between our two countries. As you very well know, we have signed a bilateral, it has been signed a bilateral agreement between Qatar and Nepal in 2005 for exchange of labor. For that, we have this many laborers in Qatar. We are still in high demand for laborers to come and, or workers, or trained workers as well, to come and help us building our projects in Qatar. The concerns His Excellency have raised in the meeting concerning laborers' rights, laborers' safety, and workers' welfare, all of those have been looked at through our labor law amendment, whereby workers will be paid their salaries on time through banks of their choices, on time every month,
and those companies that will not do so will be penalized, will be blacklisted, and there will be fines lifted on them. कतारलाई आवश्यक भएका कामदार र तिनको माग पत्रका साथै रोजगारीको करार पत्रको प्रमाणीकरण गर्न कतारी रोजगार विभागलाई नेपाल सरकारका तर्फबाट गरिएको अनुरोधलाई कतारले सकारात्मक लिएको कतारका श्रम तथा सामाजिक मामिला मन्त्री खुलाफीले बताए। बैठकमा नेपाली कामदार व्यवस्थापन र अभिमुखीकरणमा कतारले गर्दै आएको कामबारे जानकारी लिन दुई नेपाली संचार प्राविधिकलाई कतार पठाउनको आग्रह गरेका थिए। सन् 2022 मा कतारमा हुने विश्वकप फुटबललाई दृष्टिगत गरी नेपालबाट दक्ष जनशक्ति लैजान कतार सरकार इच्छुक रहेको उनले बताए। Our law requires the employer to pay for the air ticket or to pay for any extra fees that there is for the recruitment. We know that there are people who do not abide by the law, but once we get them, there will be, if there are people, they will be prosecuted. If there are agencies, they will be blacklisted. His Excellency has suggested to have a linkage, an electronic linkage between our two ministries, whereby every information to be known between the two ministries instantaneously. I have invited the technical personnel from Nepal to come to visit Qatar. His Excellency the Honorable Minister have agreed to send them as soon as possible. वार्तामा दुवै मुलुकले वैदेशिक रोजगारी सम्बन्धी सूचना आदान प्रदान गर्ने तथा गैर कानुनी काम गर्नेलाई कानुनको दायरामा ल्याउने सहमति जनाएको थियो। श्रम सम्बन्धलाई अझ घनीभूत तुल्याउन दुवै मन्त्रीबीच सहमति भएको छ। 3 दिने नेपाल भ्रमणमा मन्त्री खुलाफीले राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला लगायतका सरकारी उच्च पदस्थ कर्मचारीसँग दुई देशबीचको सम्बन्ध, नेपाली कामदार र उनीहरूको सुरक्षा र कामको सुनिश्चितता बारे छलफल भएको थियो। एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ। Hot News Express. Hot News मा अब ट्वीट अफ द डे। नमस्कार, ट्वीट अफ द डे मा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ द डे मा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं। र आजको ट्वीट अफ द डे मा 30 दलीय मोर्चाले बन्द फिर्ता लिनु स्वागत योग्य भएको र देश बिग्रनुमा नेता मात्र होइन जनताको पनि उत्तिकै हात रहेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचारलाई समावेश गरेका छौं। देश संक्रमण कालबाट गुज्रिएको लामो समय भइसक्यो। संक्रमण कालबाट देशलाई मुक्ति दिलाउन जुन खालको पहल हुनुपर्ने हो त्यो भइरहेको देखिँदैन। देशमा राजनीतिक स्थिरता कायम गर्न राजनीतिक नेतृत्वले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो हुन नसकेको गुनासो व्यापक छ। दलहरूले बन्द हड़ताललाई बढावा दिएकोमा पनि उत्तिकै गुनासो रहँदै आएकोमा 3 दिने आम हड़तालको 2 दिन फिर्ता लिएपछि आम जनता केही खुशी देखिएका छन्। हुन त राष्ट्र निर्माणमा मुख्य भूमिका र जिम्मेवारी राजनीतिक नेतृत्वकै हुन्छ, तर सधैँ नेताहरूलाई मात्र दोष दिने आम परिपाटी पनि त्यत्तिकै दोषी रहेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले आफ्नो विचार व्यक्त गरेका छन्। जनताको चाहनालाई बुझेर 30 दलीय मोर्चाले 2 दिनको बन्द फिर्ता लिएकोमा अनुग्रहित हुँदै सुधांशु केसी आफ्नो ट्विटर वालमा लेख्छन्, यो आन्दोलनकारीलाई सद्बुद्धि कसले दिएको हो? 30 दलले हिजो फिर्ता लियो, आज गौरवासीले। जसले हो साधुवाद, बन्दलाई बन्द गरौं। कारण जुनसुकै भए पनि बन्द फिर्ता लिएर जनभावनाको कदर भएको भन्दै प्रत्येक प्रधान ट्वीट गर्छन्। जेसुकै कारणले होस् बन्द फिर्ता लिएर जनभावनाको कदर गरेकोमा ए माओवादी र 30 दलीय मोर्चालाई धन्यवाद। बन्दको प्रभाव र यसको उपलब्धि समीक्षा गर्नुपर्ने विषय भए पनि बन्द फिर्ता लिनु स्वागत योग्य भन्दै विनोद बन्धु ट्वीट गर्छन्। बन्दको प्रभाव र यसको उपलब्धि पनि समीक्षा गर्नुपर्ने विषय हुन्, तर अहिलेलाई बन्द फिर्ता लिने मोर्चाको निर्णय स्वागत योग्य छ। जिउँदो समाजले नै प्रतिक्रिया दिन सक्ने र यो नै आजको नेपाली समाजको सुन्दरता भएको भन्दै रामकुमारी झाँक्री आफ्नो ट्विटर वालमा लेख्छिन्, समाज जिउँदो त प्रतिक्रिया दिन सक्छ,
अब यो नै आजको नेपाली समाजको सुन्दरता हो। हामी सबै सम्हालिनुपर्छ। आफ्नो ठाउँमा जवाबदेहिता सबैको हुन्छ। खुसी छु। देश बिग्रनुमा नेता मात्र होइन, जनता पनि उत्तिकै दोषी रहेको भन्दै प्रशान्त लामिछाने ट्वीट गर्छन्। छतबाट सडकमा फोहोर फालेर देब्रे फर्कँदै मान्छेहरू नेता गतिला नभएर देश बनेन भन्न भ्याउँछन्। नागरिक र नेतृत्वको सहकारीले होइन र देश बनाउने। आफ्नो स्वार्थको लागि त सबैले आवाज उठाउँछन्, तर गरीब र दिन दुखीको लागि आवाज उठाउने कोही छ भन्दै अंशुमान चौधरी आफ्नो ट्विटर वालमा लेख्छन्। रौतहटमा प्रहरीको क्रूर दमनका शिकार एक गरीब मधेसी किसान छ, कोही यस्ताको लागि बोल्ने। दलहरूलाई संविधान सभामा रहँदासम्म बन्द हडताल नगर्न सुझाव दिँदै कनकमणि दीक्षित आफ्नो ट्विटर वालमा लेख्छन्। यस्तै ताल हो भने नेताहरूलाई मेरो सुझाव, संविधान सभामा रहँदासम्म बन्द हडतालका कुनै पनि कार्यक्रम घोषणा नगर। प्रचण्डलाई बन्द फिर्ता लिन मात्र नभई नलिन पनि दबाव भएको, तर उनले जनताको मर्कालाई हेरेर बन्द फिर्ता लिएको राम्रो कदम भन्दै गंगा बिसी ट्वीट गर्छन्। बन्द फिर्ता लिन प्रचण्डलाई ठूलै दबाव परेको थियो, फिर्ता नलिन पनि दबाव थियो, तर उनले 2 दिने बन्द फिर्ता लिएर राम्रो गरे। भ्रष्टाचार, महँगी, बेरोजगारी, अपराध बढे पनि सत्ताधारी चोखोको चोखै रहनु नै मिडिया म्यानेजमेन्ट भन्दै थट्स नेपाल ट्वीट गर्छन्। मिडिया म्यानेजमेन्ट हजुर, मिडिया म्यानेजमेन्ट भ्रष्टाचार बढ्छ, महँगी बढ्छ, बेरोजगारी बढ्छ, अपराध बढ्छ, तैपनि सत्ताधारी चोखोको चोखै। सबै आफ्नो स्वार्थको खेलमा लागेको र स्वार्थ पूरा हुँदा खुसी हुने भन्दै विनय कसजु आफ्नो ट्विटर वालमा लेख्छन्। जंक फुड लोकप्रिय भयो, व्यापारी खुसी। जंग समाचारमा आकर्षण बढ्यो, मिडिया मालिक खुसी। जंग राजनीति मौलायो, नेताहरू खुसी। दुनियाँ स्वार्थी छ, हामी कोही पनि स्वार्थबाट मुक्त छैनौं। फरक मात्र के हो भने कसको स्वार्थको मात्रा कति छ। आफ्नो निजी स्वार्थ र देश अनि समाजप्रतिको स्वार्थ कतापट्टिको पल्ला भारी छ। हाम्रो देशमा निजी स्वार्थको पल्ला भारी भएको अवस्था छ। त्यसैले देश र समाज सधैँ पछाडि परेको छ। देशको चिन्ता गर्नेहरू सबैले आजैबाट देश र समाजप्रतिको स्वार्थको पल्ला भारी बनाउने कि ट्वीट अफ द डे अहिलेलाई यति नै। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ द डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईं एबिसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by VS Niketan College, committed for excellence in education. Lakshmi Steel, Nepal में guaranteed #1 quality.